today let's study how we can become very great and what is God's plan behind making us very great in His sight. अब आज हामी यो विषयमा अध्ययन गरौँ कि परमेश्वरले हामीलाई कसरी महान बनाउन सक्नुहुन्छ र हामीलाई महान बनाउनको निम्ति परमेश्वरको योजना के छ। Praise the Lord. परमेश्वरलाई प्रशंसा होस्। Turn in the Bibles to the book of Esther, हामी एस्दरको पुस्तक पढौँ chapter 3. 3 अध्याय Read verse 8. 8 पद पढिदिनुहोस्। And Haman said unto King Ahasuerus, There is a certain people scattered abroad and dispersed among the people in all the provinces of the kingdom, and their laws are diverse from all people, neither keep they the king's laws, therefore it is not for the king's profit to suffer them. अनि हामानले राजा आहासुरसलाई भने, तपाईको राज्यका सबै प्रान्तहरूमा भएका जाति जातिको बीचमा छरपष्ट भएर फैलिएको एउटा जाति छ, अनि तिनीहरूका रीतिहरू अरू सबै जातिहरूको भन्दा फरक छन्, अनि तिनीहरूका राजाका नियमहरू पालन गर्दैनन्, यसकारण तिनीहरूलाई रहन दिनु राजाका निम्ति फाइदा छैन। After the Babylonian Empire, the Medes and the Persians came to power. अनि बेबिलोनको साम्राज्य सकिसकेपछि चाहिँ मिद्यानीहरू र उनीहरू चाहिँ शक्तिमा आए। And King Ahasuerus was the emperor then. अनि त्यहाँको सम्राट चाहिँ राजा आहासुरस थियो। In those days in Persia, there were many Jewish people ती दिनमा त्यो फारस अथवा त्यो पर्सियामा चाहिँ यहुदी मानिसहरू थिए, because they were scattered from Jerusalem in AD 70. किनभने उनीहरू ईसा सम्वत 70 मा यरुशलेमबाट तितर-बितर भएर निस्केका थिए। The Jews were scattered all over the world. It was God's plan. यहुदीहरू सारा संसारभरि नै तितर-बितर हुनु परमेश्वरको योजना थियो। Otherwise, the nation can never become a great nation in the world. नत्र भने त्यो राज्य जाति चाहिँ संसारको ठुलो जाति बन्न सक्दैन थियो। These people had a spirit of domination यी मानिसहरूसँग चाहिँ अरूमाथि अधिकार जमाउने एउटा because the blessing God gave to Abraham was, I will make you a father of many nations. किनभने अब्राहमलाई परमेश्वरले दिनुभएको आशीष के थियो भने म धेरै जातिहरूको पिता तिमीलाई बनाउने छु। They must rule the whole world. That is God's plan. उनीहरूले सारा संसारमाथि राज्य गर्नुपर्छ, त्यो परमेश्वरको योजना थियो। Right. Now there is a group of people called Illuminatis. I gave a study about it. इल्युमिनेटिस भन्ने एउटा जाति समूह छ जसको बारेमा मैले दोबितामा अध्ययन दिएको थिएँ। Right. They are all Jews. उनीहरू सबै यहुदीहरू हुन्। These 13 Illuminatis are controlling the whole world. यी 13 इल्युमिनेटिसहरूले चाहिँ सारा संसारलाई कब्जा गरिरहेको छ। They are all Abraham's seed, the Jews. उनीहरू सबै अब्राहमको वंशज यहुदीहरू हुन्। In Persia also, पर्सियामा पनि there are many Jews living. त्यहाँ धेरै यहुदीहरू बसिरहेका थिए। About these people, यी मानिसहरूको विषयमा there was a minister called Haman for King Ahasuerus. त्यहाँ राजा आहासुरसको एकजना मन्त्री थियो जसको नाम हामान थियो। Yes, this Haman one day when he told the king, हामानले गएर एक दिन राजालाई भन्यो, in all our provinces, हाम्रा सबै प्रान्तहरूमा there is a certain people, त्यहाँ यस्तो केही जातिको मानिसहरू बस्छन्, their laws are separate from, their laws are diverse from our laws. उनीहरूको नियमहरू चाहिँ हाम्रा नियमहरू भन्दा फरक छ। Their laws are diverse from our laws, the laws of Persians. अनि उनीहरूको नियमहरू चाहिँ त्यस पर्सियाको नियम भन्दा फरक छ। When they are in Persia, they are supposed to live by the laws of Persia. उनीहरू पर्सियामा बस्दाखेरि पर्सियाको नियम मानेरै बस्नु पर्दथ्यो। But though they were living in Persia, उनीहरू पर्सियामा बसिरहे तापनि they were bound by the law which God gave them through Abraham and Moses. उनीहरू चाहिँ अब्राहम र मोसेसद्वारा दिएको परमेश्वरको नियममा नै बाँधिएका थिए। Yes, they worship their God, उनीहरूले आफ्नो परमेश्वरको आराधना गर्थे, Elohim. एलोहिम। Their laws are diverse from all other people. तिनीहरूका नियमहरू अरू मानिसहरूका भन्दा फरक छन्। Therefore, these people must be destroyed. त्यसकारण यी मानिसहरूले नष्ट गरिनुपर्छ। When Jesus stood for the truth, he was killed, but God raised him up. येशू सत्यताको निम्ति खडा हुनुभयो, उहाँलाई मारियो तर पनि परमेश्वरले उहाँलाई उठाउनु भयो। So whatever that may happen in your life, stand for the truth. त्यसकारण तपाईको जीवनमा जे जस्तो घटना भए तापनि सत्यताको निम्ति खडा हुनुहोस्। What is the opposite word for truth? Tell me. सत्यताको विपरीत शब्द के हो? Lie is the opposite word for truth. अनि सत्यको उल्टो चाहिँ असत्य अथवा झुट। Who is the father of lies? अनि झुटको पिता को हो? Devil. So any person who fails to stand for truth, he is from the devil. त्यसकारण यदि कुनै पनि व्यक्ति सत्यताको निम्ति स्थिर हुन सक्दैन भने उ शैतानबाटको हो। Yes. So we must stand as a witness to the truth. त्यसकारण हामी सत्यताको साक्षी भएर उभिनुपर्छ। That the truth was brought to us by Jesus. जुन सत्यता यीशुद्वारा ल्याइएको छ। In John 1st chapter we read, Jesus brought truth and grace.
यूहन्नाको युगमा हामी हेर्न सक्छौं येशूले सत्य र अनुग्रह लिएर आउनुभयो He himself is the truth. उहाँ आफै नै सत्य हुनुहुन्थ्यो I am the way, the life and truth. बाटो सत्य र जीवन म नै हुँ Right. Here we find a group of people हामी यहाँ एउटा समूहको मानिसलाई देख्न सक्छौं who were called the children of Abraham. जसलाई अब्राहमको सन्तान भनिएको थियो They were living in Persia, उनीहरू पर्सियामा बसिरहेका थिए in all the provinces of Persia. पर्सियाको सबै प्रान्तहरूमा And they were a separate people. उनीहरू चाहिँ एउटा अलग जाति थियो Though we are all living in the world, when we living in Nepal, हामी यस संसारमा यस नेपालमा बसिरहे तापनि God wants us to live by the law that God has given us. हामीहरू परमेश्वरले दिनुभएको नियम कानुन अनुसार नै जीवन बिताएको उहाँले चाहनुहुन्छ A certain people scattered abroad and dispersed among the people in all the provinces of the kingdom. Haman said. अनि हामानले भने कि एउटा जातिको बीचबाट छरपष्ट भएर फैलिएको मानिसहरू चाहिँ हाम्रो सबै प्रान्तहरूमा बसिरहेका छन् Never compromise with the people, local people. तर कहिले पनि त्यहाँको स्थानीय मानिसहरूसँग सम्झौता नगर्नु God has called you to live by a certain law which God has given you. परमेश्वरले तपाईलाई दिनुभएको केही निश्चित नियम कानुनहरूमा रहेरै आफ्नो जीवन बिताएको परमेश्वर चाहनुहुन्छ It is this law which separates you from other people. यही नियमले नै हामीलाई अरू मानिसहरूबाट अलग गराउँछ Have you seen the fishes? तपाईले के माछा देख्नुभयो They are born in the ocean. उनीहरू चाहिँ समुद्रमा जन्मन्छ The water in the ocean is salty. समुद्रको पानी नुनिलो हुन्छ Right. When the fish, though they are born in salty water, उनीहरू नुनिलो पानीमा जन्मिए तापनि they play in salty water, उनीहरू नुनिलो पानीमा खेले पनि they drink salty water, उनीहरूले नुनिलो पानी पिए पनि there is no salt in their lives. तर उनीहरूको शरीरमा नुन हुँदैन They live in the ocean also, they live a separated life without salt. अनि उनीहरू समुद्रमा पनि एउटा अलगिएको जीवन नुन बिनाको जीवन बिताउँछन् Shadrach, Meshach, Abednego were thrown into the fire. सदरक मेशक र अबेदनेगोलाई आगोमा हालियो They stood for the truth. उनीहरू सत्यताको निम्ति खडा भए Bible says fire never burned them. बाइबलले भन्दछ आगोले तिनीहरूलाई जलाएन When they were brought out, जब उनीहरूलाई बाहिर निकालियो even the smell of fire was not seen in their life. उनीहरूको शरीरमा आगोको गन्ध समेत पनि थिएन But the people who threw them into the fire, they were all killed by the fire. तर जुन मानिसहरूले उनीहरूलाई आगोमा फ्याँके बरु उनीहरू आफै नै भस्म भए। Why? किन How God saved them? परमेश्वरले उनीहरूलाई कसरी बचाउनु They भयो stood for the truth. उनीहरू सत्यताको निम्ति खडा भए We will serve only the living God. हामी केवल जीवित परमेश्वरको मात्र सेवा गर्छौं We will never bow down before the statue of the king. हामी कहिले पनि राजाको मूर्तिको अगाडि निहुने छैनौं When you stand for the truth, जब हामी सत्यताको निम्ति खडा हुन्छौं people may throw you into the fire or into the water. मानिसहरूले तपाईलाई आगोमा अथवा पानीमा फ्याँक्ला God can bring you out. तर परमेश्वरले तपाईलाई बाहिर निकाल्न सक्छ So be willing to die for the truth. त्यसकारण सत्यताको खातिर मर्न पनि तयार हुनुहोस् In his time, God will raise you up to his kingdom. परमेश्वरले आफ्नो समयमा उहाँको राज्यमा हामीलाई उठाउनुहुनेछ For personal interest, never speak against the truth or never betray the truth. व्यक्तिगत स्वार्थको लागि कहिले पनि सत्यताको विरुद्ध नबोल्नुहोस् अथवा सत्यलाई धोका नदिनुहोस् Bible says, buy the truth and sell it not. बाइबलले भन्दछ सत्यलाई किन र त्यसलाई नबेच So we are a group of people called to stand for the truth and live by the truth or a diverse law. त्यसकारण विभिन्न नियमहरूद्वारा सत्यताको निम्ति खडा हुन र सत्यता अनुसार जीवन बिताउनको निम्ति नै बोलाइएका एक झुण्डका मानिसहरू हामीहरू हौं Many of us have never understood what type of people we should be or we are. हामी कस्ता प्रकारका मानिसहरू हौं अथवा हामी कस्तो मानिसहरू बन्नु पर्छ भन्ने धेरै मानिसहरूलाई थाहा नहोला When we live as per the law and the commandments, statutes, ordinances and judgments given by God, जब परमेश्वरद्वारा दिनुभएको विधि विधानहरू नियम कानुनहरूद्वारा हामी जब आफ्नो जीवन बिताउँछौं what do these things, what do the law of God make us to? अनि परमेश्वरको ती नियम कानुनहरूले हामीलाई कस्तो बनाउँछ Note down certain verses. केही वचनहरूलाई टिप्नुहोस् In Deuteronomy chapter 4 verses 7 and 8, व्यवस्था 4 को 7 र 8 मा Bible says, बाइबलले भन्दछ when we live by the commandments and the statutes and ordinances given by God, जब परमेश्वरद्वारा दिनुभएको विधि विधानहरू नियम कानुनहरूद्वारा आफ्नो जीवन बिताउँछौं in the world God makes us one of the great people. परमेश्वरले संसारमा नै हामीलाई एउटा महान व्यक्ति बनाउनु हुनेछ And who is that nation त्यो जातिको which is so great? जो चाहिँ धेरै महान छ So we are called by God to be a very great nation. त्यसकारण हामी पनि एउटा महान जाति बन्नको निम्ति परमेश्वर How God made us very great? परमेश्वरले हामीलाई कसरी महान बनाउनु भएको छ त Not by giving us riches and money and house and cars and food हामीलाई and clothing. सम्पत्ति, घर गाडीहरू खाना लगाउने दिएर होइन Thereby nobody is made great. यी कुराहरूद्वारा कोही पनि मानिस महान बन्दैन The devil makes them great. शैतानले उनीहरूलाई महान बनाउँछ The devil makes the worldly people very great by giving them wealth.
शैतानले पनि संसारका मानिसहरूलाई धन सम्पत्ति धेरै ठुलो बनाउँछ। He came to Jesus and said, worship me. ऊ येशूमा आएर भन्यो मलाई पूजा गर, I'll give you all the glories of the kingdom. म यस राज्यको सबै महिमित कुराहरू तिमीलाई दिनेछु। So the devil's duty is to bless you materially. कारण शैतानको काम भनेको तपाईलाई भौतिक रूपले आशिष दिनु हो, But God blesses you spiritually. तर परमेश्वरले तपाईलाई आत्मिक रूपले आशिष दिनुहुनेछ। You people from the time you are baptized, तर तपाईं जुन बप्तिस्मा लिएको समय you come to the church. तपाईहरु मण्डली आउनुभयो, Half of the church people are still below the poverty level. अनि मण्डलीको आधा भन्दा धेरै विश्वासीहरू अझै पनि गरिबीको रेखाभन्दा मुनि नै छन्। See, in the world we are poor people. अनि संसारमा हामी गरिबहरू छौं, But before God we are the greatest people. तर परमेश्वरको सामु भने हामी सबैभन्दा महान व्यक्तिहरू। What makes us very great? हामीलाई के कुराले महान बनाउँछ? Not a house or a money or a car or a plane or a dress or diamond or gold. घर, पैसा अथवा गाडी, प्लेन अथवा कुनै पनि घर गहना अथवा हीरा मोतीले होइन। Read chapter 4 verse 7 and 8 loudly. 4 को 7 र 8 पद पढिदिनुहोस्। For what nation is there so great, who hath God so nigh unto them, as the Lord our God is in all things that we call upon him for? And what nation is there so great, that hath statutes and judgments so righteous as all this law, which I have set before you this day? किनकि अर्को कुन चाहिँ यति महान जाति होला जसको ईश्वर तिनीहरूको यति नजिक रहन्छ, जति परमप्रभु हाम्रो परमेश्वर हामीले उहाँलाई पुकारेको हरेक कुरामा नजिक रहनुहुन्छ। अनि अर्को कुन चाहिँ यति महान जाति होला जसका विधिहरू र नियमहरू मैले आज तिमीहरूको सामु राखेको यो सम्पूर्ण व्यवस्था जति धर्ममय छन्। Two things make you very great before God. दुईवटा चीजले हामीलाई परमेश्वरको सामु महान बनाउँछ। One is, एउटा चाहिँ God has brought you so closer to him by removing all your sins. सबै पापहरूलाई हटाएर परमेश्वरले हामीलाई उहाँको एकदम नजिक ल्याउनु भएको छ। Now sin separates you from God. पापले तपाईलाई परमेश्वरबाट अलग पार्छ। Isaiah 59:2. यशाया 59:2। But your iniquities have separated between you and your God, and your sins have hid his face from you, that he will not hear. तर तिमीहरूका अधर्महरूले तिमीहरूलाई तिमीहरूका परमेश्वरबाट अलग पारेका छन्, अनि तिमीहरूका पापहरूले उहाँको मुख तिमीहरूदेखि लुकाइदिएका छन् र उहाँले सुन्नुहुन्न। Jesus, by forgiving your sins, तर येशूले तपाईको पापलाई क्षमा दिनु भएर, by putting away your sins, तपाईको पापलाई फ्याँकिदिएर, he has brought you closer to him. उहाँले तपाईलाई उहाँको नजिक ल्याउनु भएको छ। And therefore you are able to pray to God. त्यसै कारण तपाईले परमेश्वरसँग प्रार्थना गर्न सक्नुहुन्छ। When you are given a privilege to pray to God, जब परमेश्वरसँग प्रार्थना गर्ने तपाईलाई सौभाग्य दिएको बेला, that may not give you worldly blessings, but that makes you great in the presence of God. यसले तपाईलाई संसारिक आशीष नदिँदा तर परमेश्वरको उपस्थितिमा तपाईलाई महान बनाउँछ। When you are brought closer to God, you become very great. जब तपाईं परमेश्वरको नजिक ल्याइनुहुन्छ तब तपाईं महान बन्नुहुनेछ। When God has given you the privilege to pray, you become very great. जब परमेश्वरले तपाईलाई प्रार्थना गर्ने सौभाग्य दिने बित्तिकै नै तपाईं महान बन्नुहुनेछ। Don't think God has never given me anything. He doesn't have to give you anything. परमेश्वरले मलाई केही दिनु भएन भनेर कहिले पनि नसोच्नुहोस्, किनभने परमेश्वरले तपाईलाई केही दिनु नै पर्दैन। For example, उदाहरणको लागि, your father had 2 sons. एउटा बुवाको 2 जना छोराहरू थियो। The younger son left him, and the elder son stood with him. अनि कान्छो छोरोले उसलाई छोडेर गयो, जेठो छोरोसँगै बस्यो। When the prodigal son came back after some time, जब त्यस खर्चले छोरो केही समयपछि फर्केर आयो, the elder son had a complaint. अनि जेठो छोरोले गुनासो गर्यो। You never made a feast on my behalf, though I am serving you all these years faithfully. यतिका वर्षभरि मैले तपाईको एकदम विश्वासपूर्वक सेवा गरे तापनि एक दिन पनि तपाईले मलाई भोज खुवाउनु भएन। Luke chapter 15. लुका 15 अध्याय। Verse 29. And he answering said to his father, Lo, these many years do I serve thee, neither transgressed I at any time thy commandment, and yet thou never gavest me a kid, that I might make merry with my friends. 29 पद। अनि उसले जवाफ दिँदै आफ्ना बाबुलाई भन्यो, हेर्नुहोस्, यति धेरै सालदेखि मैले तपाईको सेवा गरिरहेछु र तपाईको आज्ञा कहिले भङ्ग गरिन, तर पनि मेरा साथीहरूसित आनन्द मनाउनका निम्ति तपाईले मलाई एउटा बाख्राको पाठो धरी कहिले दिनु भएन। But this man had a complaint. तर यो मानिसको गुनासो थियो। The complaint is a genuine complaint. त्यो गुनासो पनि यसको वास्तविक गुनासो थियो। And the father's answer. Listen to the father's answer. त्यसपछि अब बुवाले के भन्छ सुनौ। Verse 31. And he said unto him, Son, thou art ever with me, and all that I have is thine. 31 पद। अनि उनले उसलाई भने, छोरा, तिमी त सधैँ मसँग छौ र जति मेरा छन् ती सबै तिम्रा हुन्। Whatever belongs to me, everything belongs to you. That's जे it. जति मेरो हो कि सबै तिम्रै हो। That is what God says. त्यही कुरा परमेश्वरले, All mine is thine. मेरो सबै चीज तिम्रै हो। Whatever God
has kept in heaven, परमेश्वरले स्वर्गमा जे जति राख्नु भएको छ everything is for you and me. ती सबै थोक तपाईँ र मेरो निम्ति He is preparing New Jerusalem for you and for me. तपाईँ र मेरो निम्ति नै उहाँले नयाँ यरुशलेम तयार पार्दै हुनुहुन्छ That is permanent. What the word gives is temporary. यो स्थायी छ तर संसारले हामीले दिने चीज भनेको अस्थायी हो So if for temporary things, if we fight, we will lose the heavenly things, eternal things. अस्थायी चीजको निम्ति हामी झगडा गर्छौं भने हामीले स्वर्गीय कुरा अनन्तको कुराहरू गुमाउँछौं Because God has written all the property in heaven in your name, in His sight you are very great. किनभने स्वर्गमा भएको सबै सम्पत्ति परमेश्वरले तपाईको नाममा लेखिदिनु भएको कारणले नै उहाँको दृष्टिमा तपाई महान हुनुहुन्छ Therefore Paul writes in Colossians 3:1, if you are risen with Christ, seek those things which are above and not on things on the earth. त्यसकारण कोलोसे 3:1 मा पावलले लेख्नुहुन्छ यदि हामी ख्रीष्टसँग उठाइएका छौं भने हामी तलका चीजलाई हैन तर माथिका चीजहरूलाई हेरौं. A true child of God, by listening to the doctrine and the truth, must always look out for things which are above and not on the things on the earth. यस जुन एउटा साँचो परमेश्वरको जनले चाहिँ माथिको कुराहरू तलको यस पृथ्वीमा भएको कुराहरूलाई हैन तर माथिमा भएको कुराहरूमा आफ्नो ध्यान लगाउनु पर्छ. So by giving us all these diverse laws, कारण हामीलाई यो विभिन्न तरिकाको नियमहरू दिनुभयो. yes, by listening to these laws, by obedience to these laws, God has made us very great. यी नियमहरूलाई सुनेर यी नियमहरूप्रति आज्ञाकारी बनेर नै परमेश्वरले हामीलाई महान बनाउनु भएको छ. The greatest sin unpardonable in Bible is disobedience. अनि बाइबलमा लेखेको सबैभन्दा ठूलो पाप जुन अक्षम्य छ त्यो भनेको चाहिँ अनाज्ञाकारिता हो. What is sin? पाप के हो? Transgression of commandment is sin. कुनै पनि आज्ञा उल्लङ्घन गर्नु पाप हो. After committing that sin of transgression or sin of disobedience, whatever you might do, you fast for 10 days. आज्ञा उल्लङ्घन गरेर जुन तपाईले पाप गरिसकेपछि तपाईले जेसुकै गर्नुस् चाहे 10 दिनै उपवास बस्नु. God can never ever regard you. परमेश्वरले कहिले पनि तपाईलाई God is obedient children and disobedient children also. परमेश्वरसँग चाहिँ आज्ञाकारी र अनाज्ञाकारी दुवै सन्तानहरू छन्. Yes, obedient children will go to heaven, disobedient children will go to hell. That's all. आज्ञाकारी सन्तानहरू स्वर्ग जान्छन् भने अनाज्ञाकारीहरू नरक जान्छन्. So being in the church कारण मण्डलीमा रहेर alone will never make you great. ती एउटै कुराले मात्र हामीलाई महान बनाउँदैन. But you must always be obedient to all God's commandments. That will make you great. तर परमेश्वरको सबै आज्ञाहरूप्रति हामी आज्ञाकारी बन्नुपर्छ र यही कुराले हामीलाई महान बनाउँछ. Right. So always keep obedient to every commandment which God gives you. परमेश्वरले दिनुहुने हरेक आज्ञाहरूको पालन गर्नुहोस्. Don't question God. परमेश्वरलाई प्रश्न नसोध्नुहोस्. Don't have your own ways. आफ्नै मार्गमा नहिँड्नुहोस्. You must become a great person in the sight of God by being obedient to every law that God gives you. तर परमेश्वरले तपाईलाई दिनुहुने हरेक नियमहरूको आज्ञा पालन गरेर परमेश्वरको सामु तपाई महान व्यक्ति बन्नुपर्छ. You can become great only when you keep obedient to the commandment of God. त्यसकारण परमेश्वरको आज्ञा पालन गरेर मात्र हामी महान बन्न सक्छौं. Number 2. 2 नम्बर Read Exodus प्रस्थानको किताब chapter 19 verse 6. 19 को 6. And ye shall be unto me a kingdom of priests and an holy nation. अनि तिमीहरू मेरा निम्ति पुजारीहरूको एउटा राज्य र एउटा पवित्र जाति हुनेछौ. Secondly, who are you? दोस्रो अब तपाई को हुनुहुन्छ? First of all, you are a great nation before God. सर्वप्रथम पहिलो चाहिँ तपाई परमेश्वरको सामु महान जाति. Secondly, दोस्रो not simply a nation, you are a holy nation to God. जाति मात्र हैन तर तपाई पवित्र जाति हुनुहुन्छ. So your greatness depends on the life of holiness that you live. त्यसकारण तपाईको महानता चाहिँ तपाईले कस्तो पवित्र जीवन बिताउनु भएको छ त्यसैमा निर्भर हुन्छ. What is holiness? पवित्रता के हो? Perfection of righteousness. धार्मिकताको सिद्धता. What is righteousness? धार्मिकता के हो? Performance of God's law. परमेश्वरको नियम पूरा गर्नु. Deuteronomy 6:24 मार्क 6 को 24 पदमा and Numbers 15:40 गन्ती 15 को 40 and Romans 6:19. रोमी 6 को 19. In the three verses you find one thing. यी तीनवटा पदहरुमा हामी एउटा कुरा पाउँछौं. When you obey God's law, जब हामी परमेश्वरको नियम पालन गर्छौं it is your righteousness. यो हाम्रो धार्मिकता हो. When you obey all the laws of God, जब हामीले परमेश्वरको सबै धार्मिकता पूरा गर्छौं you are perfected in righteousness and that is holiness. तब हामी धार्मिकतामा सिद्ध बन्छौं र यो नै पवित्रता हो. So God has called you परमेश्वरले तपाईलाई बोलाउनु भएको छ not to obey in 2-3 laws. दुईवटा तीनवटा नियम मान्नलाई मात्र होइन. He has called you as a holy nation. तर उहाँले तपाईलाई पवित्र जाति बन्न बताउनु भएको छ. So when you attend the church, जब हामी मण्डली आउँछौं other than trying to become holy, you should have no other ambition. पवित्र बन्नु बाहेक अरु कुनै हामीसँग लक्ष्य हुनु हुँदैन. We are called as a royal priesthood. हामीले राजकीय पुजारीको रूपमा बोलाइएको छ. What is the duty of the priest in the church? मण्डलीमा भएको पुजारीको कर्तव्य के हुन्छ? Serve God.
परमेश्वरको सेवा गर्नु, praise God, परमेश्वरलाई प्रशंसा गर्नु, pray to God, परमेश्वरलाई प्रार्थना गर्नु, make intercession for the whole church, सारा मण्डलीको लागि अन्तर्विन्ती गर्नु, offer your tithes and offerings, तपाईको दशांश बेचेर दिनु, offer the sacrifices of your lips. तपाईको ओठको बलिदानहरू चढाउनु। Yes, for this purpose only God has called you. यही उद्देश्यको लागि परमेश्वरले तपाईहरुलाई बोलाउनु भएको छ। That is the duty of the priest. यो चाहिँ पुजारीको काम हो। And that duty must be done in the church. यो चाहिँ काम मण्डलीमा गरिनुपर्छ। So secondly, God has called you as a holy nation and a royal priesthood. परमेश्वरले तपाईलाई पवित्र जाति र राजकीय पुजारीको रूपमा बोलाउनु भएको छ। So by serving God continually, try to become holy. परमेश्वरलाई निरन्तर सेवा गर्दै हामी पवित्र बन्ने प्रयास गरौँ। Don't look for anything else in the church. मण्डलीमा अरु कुनै थोक नखोज्नुहोस्। If I don't teach you all what God has taught me, यदि परमेश्वरले मलाई सिकाउनु भएको कुराहरू मैले तपाईलाई सिकाइन भने I'll be guilty before God. म परमेश्वरको सामु दोषी ठहरिनेछु। Matthew chapter 28:19. मत्ती 28:19 मा Go into all the world, सारा संसारभरि जाऊ, make disciples, चेला बनाऊ and teach them all what I have taught you. र मैले सिकाएको सबै थोक उनीहरूलाई सिकाऊ। Go ye therefore and teach all nations, baptizing them in the name of the Father and of the Son and of the Holy Ghost, teaching them to observe all things whatsoever I have commanded you, and lo, I am with you always, even unto the end of the world. यसकारण तिमीहरू जाओ र सबै जातिहरूलाई चेला बनाओ, तिनीहरूलाई पिताको, पुत्रको र पवित्र आत्माको नाममा बप्तिस्मा देऊ। मैले तिमीहरूलाई जे जे आज्ञा गरे ती सबै तिनीहरूलाई पालन गर्न सिकाओ। Whatever I have learned from Christ, मेरो काम के हो भने मैले ख्रीष्टबाट जे जति कुराहरू सिकेको छु that is the ministry God has given me. त्यही सेवाकाई परमेश्वरले मलाई दिनुभएको छ। To the best of my belief and knowledge and conscience, I am faithful. मेरो ज्ञान अनुसार, मेरो विश्वास र मेरो आफ्नो विवेक अनुसार म चाहिँ विश्वासले बित्छु। If I don't teach you, यदि मैले तपाईलाई सिकाइन भने, and if you perish, यदि तपाईँ नाश हुनुभयो भने God will ask me your blood in my hand. परमेश्वरले तपाईको रगतको लेखा मेरो हातबाट लिनुहुनेछ। In that fear we are teaching you. त्यही डर सहित हामी तपाईहरुलाई सिकाउँछौँ। That is the duty of the priest. यो चाहिँ पुजारीको काम हो। They will teach the children of Israel all the commandments of God. तिनीहरूले इजरायलीहरूलाई परमेश्वरको सारा आज्ञाहरू सिकाउँथे। When you obey us, जब तपाईले हामीले भने, when you hear our teaching, हाम्रो शिक्षालाई सुन्नुहुन्छ, when you respect our teaching, हाम्रो शिक्षालाई जब सम्मान गर्नुहुन्छ, you will become a holy nation unto God. तब तपाईँ परमेश्वरको निम्ति एउटा पवित्र जाति बन्नुहुनेछ। Number 3, तेस्रो नम्बर Deuteronomy 14 verse 2. व्यवस्था 14:2। Thirdly, we become a peculiar people for God. तेस्रो हामी परमेश्वरको निम्ति एउटा विशेष जाति बन्नेछौँ। First of all, great nation. सबभन्दा पहिले महान जाति, Secondly, holy nation. दोस्रो पवित्र जाति, Thirdly, you become a peculiar people for God. तेस्रो तपाईँ परमेश्वरको निम्ति विशेष जाति बन्नुहुनेछ। God looks at the whole world. परमेश्वरले सारा संसारभरि हेर्नुहुन्छ। But when you look at you, तर जब तपाईलाई हेर्दा you seem to be very special, very unique. तपाईँ उहाँको निम्ति एकदमै विशेष र अद्वितीय बन्नुहुनेछ। How? कसरी? Because of the commandments God has given you and the commandment that you are keeping. Read 14:2. परमेश्वरले दिनुभएको आज्ञा र त्यो आज्ञा तपाईले पालन गर्नुभएको कारणले। For thou art an holy people unto the Lord thy God, and the Lord hath chosen thee to be a peculiar people unto himself above all the nations that are upon the earth. किनकि तिमी परमप्रभु आफ्ना परमेश्वरका निम्ति एउटा पवित्र जाति हौ अनि आफ्ना निम्ति एउटा विशेष जाति हुनका निम्ति परमप्रभुले तिमीलाई पृथ्वीको सतहमा भएका सबै जातिहरूको बीचबाट चुन्नुभयो। Not only you are a holy nation, you are also a peculiar nation. तपाईँ पवित्र जाति मात्र होइन तर तपाईँ विशेष जाति पनि हुनुहुन्छ। In other words, God looks at you as a special person, not an ordinary person. अर्को शब्दमा भन्नुपर्दा परमेश्वरले तपाईलाई एउटा साधारण व्यक्ति होइन तर विशेष व्यक्तिको रूपमा हेर्नुहुन्छ। He never compares you with the rich people of the world. उहाँले तपाईलाई कहिले संसारको धनीसँग तुलना गर्नुहुन्न। He never compares you with the educated people of the world. तपाईलाई संसारको शिक्षित व्यक्तिहरूसँग पनि तुलना गर्नुहुन्न। But among the whole citizens of the world, तर संसारको सबै नागरिकहरूको बीच God looks at you as a special nation, परमेश्वरले तपाईलाई एउटा विशेष जातिको रूपमा हेर्नुहुन्छ। exclusively living for God. That's why. केवल परमेश्वरको निम्ति मात्र बाँचिरहने। Therefore, He says they are my people. त्यसैकारण उहाँले भन्नुहुन्छ तिनीहरू मेरा प्रजा हुन्। If you live a separated life from other people, यदि अरू मानिसहरूबाट अलग लिएर तपाईले जीवन, I will be your God and you will be my people. म तिमीहरूको परमेश्वर हुनेछु र तिमीहरू मेरो प्रजा हुनेछ। So always try to be a unique, special, peculiar people for God by keeping all God's commandments. परमेश्वरको सारा आज्ञाहरू पालन गर्दै परमेश्वरको निम्ति एउटा विशेष जाति बन्ने प्रयास गर्नुहोस्। Again, 26:19 of Deuteronomy, अनि व्यवस्था 26:19 मा 4:3 God says, चौथो त्यहाँ परमेश्वरले भन्नुहुन्छ not only you are a great nation,
तपाईँ महान जाति मात्र होइन, a holy nation, पवित्र जाति, a royal priesthood, राजकीय पुजारी, and also a peculiar nation. एउटा विशेष जाति। But God has also seen you as a nation which is high above all other nations. उहाँले परमेश्वरले तपाईलाई एउटा यस्तो जातिको रूपमा हेर्नुहुन्छ जुन अरू जातिहरूभन्दा धेरै महान छ। 26:19. 26:19। And to make thee high above all nations which he hath made in praise and in name and in honor. तब उहाँले तिमीलाई प्रशंसामा, नाममा र महिमामा आफूले बनाएका सबै जातिहरूभन्दा उच्च पार्नुहुनेछ। God looks at you as a group of people who have been raised far above all other nations. प्रशंसा नाम र महिमामा परमेश्वरले तपाईलाई यस्तो एउटा जातिको रूपमा हेर्नुहुन्छ जुन अरू जातिहरूभन्दा धेरै माथि उच्च पारिएको छ। In the sight of God, तर परमेश्वरको दृष्टिमा because you have received God into your heart, तपाईले आफ्नो हृदयमा परमेश्वरलाई ग्रहण गर्नुभएको कारण His commandment into your heart, उहाँको आज्ञाले तपाईको हृदयमा ग्रहण गरे and you have become an obedient child to all God-given commandments. परमेश्वरले दिनुभएको सबै आज्ञाहरू पालन गर्नुभएको कारणले Yes, that is a fourth quality, a fourth status God has given you. यो परमेश्वरले तपाईलाई दिनुभएको चौथो स्तर हो। You are high above all nations because you belong to God. तपाई सबै जातिहरूभन्दा उच्च हुनुहुन्छ किनभने तपाई परमेश्वरको हो। Your leader is God. तपाईको नेता परमेश्वर हो। Your chief minister, your prime minister, your president, everything is God. तपाईको मुख्यमन्त्री, प्रधानमन्त्री, राष्ट्रपति सबै परमेश्वर नै हो। And He is the Lord of lords and the God of gods. उहाँ प्रभुहरूका प्रभु र ईश्वरहरूको ईश्वर हुनुहुन्छ। So those who come into this nation, त्यसकारण जो चाहिँ यस जातिमा आउँछन् they are called as the nation above all other nations. र उनीहरूलाई चाहिँ अरू जातिहरूभन्दा पनि उच्च पारिएको जाति भनिँदछ। And therefore you must always behave yourself. त्यसकारण सधैँ तपाईले राम्रो व्यवहार गर्नुपर्छ। Again, फेरि in 1 Peter 2:9, पहिलो पत्रुस 2:9 there we read, यहाँ हामी पढ्छौँ। But ye are a chosen generation, a royal priesthood, and holy nation, a peculiar people, that ye should shew forth the praises of him who hath called you out of darkness into his marvelous light. तर तिमीहरू एउटा चुनेको वंश, एउटा राजकीय पुजारीको समाज, एउटा पवित्र जाति र नीच प्रजा हौ। यसैले जसले तिमीहरूलाई अन्धकारबाट आफ्नो अचम्मको ज्योतिभित्र बोलाउनु भयो। not only that God has seen us far above all other nations, परमेश्वरले हामीलाई अरू जातिहरूभन्दा उच्च मात्र पार्नुहुन्न, He also has looking at us as a chosen generation. उहाँले हामीलाई एउटा चुनिएको वंशको रूपमा पनि हेर्नुहुन्छ। We are a chosen generation, हामी एउटा चुनिएका वंश हौँ, chosen by God परमेश्वरद्वारा चुनिएको, for His own purposes. उहाँको आफ्नै उद्देश्यको लागि। When Saul was going from Jerusalem to Damascus, जब साउल चाहिँ यरुशलेमबाट दमास्कसतर्फ जाँदै थियो, to persecute the Christians, क्रिस्चियनहरूलाई चाहिँ सताउनको लागि with a written permission from the high priest, अनि उच्च पुजारीबाट चाहिँ एउटा लिखित अनुमति पत्र, on the way he met Jesus, बाटोमा उनले यीशुलाई भेटे। and there were some men also with him. उसँग केही मानिसहरू पनि थियो। And when he saw a big light, जब उनले ठुलो ज्योति देखे, he became blinded. ऊ चाहिँ अन्धा भयो। Along with that light, त्यस ज्योति सँगसँगै he heard a voice. उसले एउटा आवाज सुन्यो। What was the voice? त्यो आवाज के थियो? Saul, Saul, साउल साउल, is it too hard for you to kick against the pricks? अनि के काँडामा हिर्काउन तिमीलाई गाह्रो हुन्छ? Christians are like the pricks. अनि क्रिस्चियनहरू चाहिँ काँडा त्यो If you go to torture them or if you go to persecute them, you are kicking against the pricks. यदि उसलाई तिमी सताउन गयो, जानुको अर्थ चाहिँ तिमीले त्यस काँडाको अगाडि लात हान्नु जस्तै The हो। moment he heard the voice, जब उनले त्यो आवाज सुने, he said, उनले भने, who is that speaking to me? मलाई मसँग बोलेको हो, I am Jesus, whom thou persecutest. तिमीलाई जो सताइरहेका छौ त्यो येशू हुँ म। Immediately Saul said, तुरुन्तै साउलले भन्यो, Lord, what will thou have me to do? अनि प्रभु म के गरौँ? Jesus said, येशूले भन्नुभयो, go to the city. सहरमा जाऊ, I will tell him what you must do for me. तिमीले के गर्नुपर्ने हो सो कुरा म उसलाई बताउनेछु। Paul walked blinded, अनि पाउल अन्धा भएर हिँड्यो, met Ananias. हननियालाई भेट्यो, Ananias was scared because he thought Paul is coming to kill me. अनि हननिया डरायो किनभने उसले सोच्यो पाउल मलाई मार्न आउँदैछ भनेर। So he told God, उसले परमेश्वर, Lord, I won't accept him. प्रभु म उसलाई ग्रहण गर्दिन, I know he is a persecutor of Christians. मलाई थाहा छ ऊ चाहिँ इसाईहरूलाई सताउँछ, He will kill my life. उसले मेरो मलाई मार्नेछ। Jesus said, येशूले भन्नुभयो, he is a chosen vessel for me. ऊ मेरो निम्ति एउटा चुनिएको भाँडो हो, And he will suffer great things for me. उसले मेरो निम्ति ठुलो कष्ट सहनेछ। Read the only words. Acts chapter 9. Verse 15-16. But the Lord said unto him, Go thy way, for he is a chosen vessel unto me, to bear my name before the Gentiles and kings and the children of Israel. For I will shew him how great things he must suffer for my name's sake.
15 र 16 पद। तर प्रभुले तिनलाई भन्नुभयो, तिमी जाऊ, किनकि ऊ अन्य जातिहरू, राजाहरू र इजरायलका सन्तानहरूको सामु मेरो नामको घोषणा गर्नलाई मेरा लागि चुनिएका भाडा हो। किनभने उसले मेरा नामका निम्ति कति धेरै दुःख भोग्नुपर्छ, सो म उसलाई देखाउनेछु। Acts 9:15. प्रेरित 9 को 15 भन्छ, Go thy way. तिमी जाऊ, He is a chosen vessel unto me ऊ मेरो निम्ति एउटा चुनिएको भाँडो हो, to bear my name before the Gentiles अन्य जातिहरूको सामु मेरो नाम घोषणा गर्न, and kings and the children of Israel. राजाहरू र इस्राएलहरूको सामु। And I will show him how great thing he must suffer for my name's sake. र उसले मेरो नामको खातिर कति धेरै दुःख भोग्नुपर्छ भन्ने कुरा म उसलाई देखाउनेछु। Now, when God says you are a chosen generation, जब परमेश्वरले तपाईलाई चुनिएको वंश भनेर भन्नुहुन्छ, the question arises, अब प्रश्न उठ्छ, why did God choose you? परमेश्वरले तपाईलाई किन चुन्नुभयो? To bear witness to the name of Jesus. येशूको नामको साक्षी बन्न, Second, to suffer for Jesus. दोस्रो येशूको निम्ति दुःख सहन। Many are called, धेरैजना बोलाइएका छन्, few are chosen. थोरै मात्र चुनिएका छन्। You all have been called. तपाईहरु सबैजना बोलाइनु भएको छ। Among the called, one group of people are chosen by God. बोलाइएकाहरूको मध्ये पनि एक समूह मात्र छन् जो परमेश्वरद्वारा चुनिएका छन्। Who are they? उनीहरू को हुन्? Who will witness Jesus. जसले येशूको साक्षी दिन्छन्। They'll go and bear witness to Jesus. उनीहरू येशूको गवाही बन्छन्। He is Lord. उहाँ प्रभु He is God. उहाँ प्रभु हुनुहुन्छ। He saved me. उहाँले मलाई बचाउनु भयो। He died on the cross. उहाँ क्रुसमा मर्नुभयो। He loves the whole world. उहाँले सारा संसारलाई प्रेम गर्नुहुन्छ। You also must come to Jesus. तपाईहरु पनि येशूका आउनुहोस्। He will take you to heaven. उहाँले तपाईलाई स्वर्ग लानुहुनेछ। This witness everybody must give to other people. यो साक्षी सबैजनाले अरूहरूलाई बाँड्नुपर्छ। Otherwise, you can never find yourself among the chosen people. You can be among the called people, but not among the chosen people. नत्र भने तपाईं चाहिँ चुनिएका मानिसहरूको समूहमा पाइन सकिनुहुन्न, केवल तपाईं बोलाइएकाहरूको मात्र समूहमा पर्नुहुनेछ। He called you secondly to suffer for Christ. परमेश्वरले तपाईलाई ख्रीष्टको निम्ति दुःख सहनको निम्ति बोलाउनु भयो। Jesus told Ananias, he is a chosen vessel. He'll bear witness to my name even before kings. येशूले हननियालाई भन्नुभयो कि उस मेरो निम्ति चुनिएको भाँडो हो, उसले कष्ट सहनेछ र राजाको अगाडि पनि उसले मेरो नाम लिनेछ। Now, among the called people, अब बोलाइएकाहरूको मध्ये God will be choosing a group of people for him. परमेश्वरले उहाँकै निम्ति एक समूहलाई चुन्नुहुनेछ। All the called people will never go to heaven. सबै बोलाइएका मानिसहरू स्वर्ग जाँदैनन्। Only those who are chosen and remain faithful will go to heaven. केवल चुनिएकाहरू र विश्वासयोग्य रहेकाहरूको मात्र स्वर्ग जानेछन्। That you may be chosen by God, तपाईं परमेश्वरद्वारा चुनिनको लागि there must be two things found in you. तपाईको जीवनमा दुईवटा चिज One. पाइनुपर्छ। You must bear witness to the name of Jesus. पहिलो तपाईले येशूको नामको साक्षी दिनुपर्छ। Are you giving witness to Jesus? के हामी येशूको नामको साक्षी बाँडिरहेका छौं? When you come and give a testimony here, that is not the witness. तपाई यहाँ अगाडि आएर गवाही दिनु त्यो साक्षी होइन। Go to the world and speak about Jesus to other people. संसारमा जानुहोस् र अरू मानिसहरूको अगाडि येशूको बारेमा बताउनुहोस्। You know, Sadhu Sundar Singh, साधु सुन्दर सिंह he went to the mountains of China, Tibet. ऊ चाहिँ तिब्बतमा गएको थियो। He preached there the gospel and died there. त्यही सुसमाचार प्रचार गरेर त्यही उनको मृत्यु भयो। If you are a chosen child of God, यदि तपाईं परमेश्वरद्वारा चुनिएको जन हुनुहुन्छ भने you will go to any part of the world to serve Jesus. तपाईं येशूको सेवा गर्न संसारको जुनसुकै पनि भागमा जानुहुन्छ, यदि जानु भएन भने Yes, go into all the world. सारा संसारभरि जाऊ। You have no choice. तपाईसँग कुनै रोजाइ छैन। Wherever God sends you, you must go. Obedience. जहाँ पठाउनुहुन्छ आज्ञा पालन गरेर जानुपर्छ। Jesus became obedient even unto the death of the cross. येशू आफ्नो क्रुसको मृत्युसम्म नै आज्ञाकारी हुनुभयो। In Philippians 2:7 we read, फिलिप्पी 2:7 हामी therefore God raised him up far above all heavens. कारण परमेश्वरले उहाँलाई सारा स्वर्गहरूमा पनि माथि उच्च पार्नुभयो। You cannot raise yourself up. तपाईले आफूलाई उच्च पार्न सक्नुहुन्न। God has to raise you. परमेश्वरले तपाईलाई उच्च पार्नुपर्छ। For which you must have a mind to suffer for Christ. जसको लागि तपाईसँग ख्रीष्टको निम्ति दुःख सहने मन हुनुपर्छ। And God sent Paul to many places as missionary. परमेश्वरले पावललाई धेरै ठाउँमा एउटा सुसमाचार प्रचारकको We read in the Bible about 3 missionary journeys of Paul. हामी पावलको चाहिँ तीनवटा सुसमाचारीय यात्राको विषयमा पढ्न सक्छौँ। He suffered very much. उनले धेरै नै दुःख सहे। 2 Corinthians 4th chapter. दोस्रो कोरिन्थी 4 अध्याय He suffered without food. उहाँले खाना बिनाको दुःख He सहनु। suffered without clothing. उहाँ कपडा नभएको कपडा बिना He suffered hunger. भोक सहनु भयो। He suffered shipwreck. उहाँले चाहिँ एउटा जहाज जुन भत्कियो त्यसलाई पनि सहनु भयो। In many places he was cast out.
धेरै ठाउँमा उहाँलाई बाहिर निकालियो, Many places he was rejected. धेरै ठाउँमा उहाँलाई इन्कार गरियो, But he was not separated from the love of Christ. तर उहाँ ख्रीष्टको प्रेमबाट भने अलग हुनु भएन। Only such people will be chosen by God. केवल त्यस्ता मानिसहरू मात्र परमेश्वरद्वारा चुनिएका हुन्छन्। Therefore, my dear brother and sister, त्यसकारण मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, whenever God gives you a chance to suffer for him, जब जब परमेश्वरले उहाँको निम्ति दुःख सहने तपाईलाई मौका दिनुहुन्छ, receive that with folded hands. Sorry, with the stretched arms. Yes. When God sends suffering, don't say, Lord, I don't want. प्रभुले दुःख दिँदाखेरि म यो दुःख चाहदिन भनेर नभन्नुहोस्। In First Peter 4:1 we read, पहिलो पत्रुस 4:1 मा हामी पढ्छौँ, let the same mind be in you, केही मन तिमीहरूमा होस् which was also in Christ Jesus, जुन चाहिँ ख्रीष्ट यीशुमा पनि थियो, who suffered in the flesh. जसले शरीरमा दुःख भोग्नुभयो। And Jesus suffered in the flesh for you. र जब येशूले आफ्नो शरीरमा तपाईको निम्ति दुःख सहनुभयो भने How much more we also should have the same mind to suffer for Jesus. छन् येशूको निम्ति त्यस दुःख सहने मन हामीसँग कति धेरै हुनु जरुरी छ। I'll praise God for the suffering. उसले दुःख पाएकोमा म परमेश्वरलाई Why? धन्यवाद दिन्छु। किन? God has given him a privilege to experience the suffering of Jesus when a thorn of crown was kept on his head and the people were beating on his, smiting on his head. How much pain he should have borne? अनि येशूलाई पनि उहाँको शिरमा काँडाको मुकुट लगाएर उहाँलाई हिर्काइँदाखेरि उहाँले कति धेरै कष्ट सहनुभयो होला। त्यही कष्ट महसुस गर्ने मौका परमेश्वरले उसलाई दिनुभएको छ। That is what the Bible says. त्यही कुरा बाइबलले भन्छ। So whenever you are given a chance to suffer, जब जब तपाईलाई दुःख सहने मौका दिइन्छ, don't complain, don't murmur, don't grudge. तपाई गनगन नगर्नुहोस्, गुनासो उजुरी केही नगर्नुहोस्, Rather praise God. तर त्यसको सट्टा परमेश्वरलाई धन्यवाद। Therefore Paul says, I glory in my sufferings, I glory in my weakness. त्यसकारण पावलले भन्दछन्, मेरो कष्टमा र मेरो कमजोरीमा म परमेश्वरलाई महिमा दिन्छु। 2 Corinthians 12:5 Yet of myself I will not glory, but in mine infirmities. दोस्रो कुरिन्थी 12:5 पद, तर आफ्नो विषयमा चाहिँ मेरा दुर्बलताहरूमा बाहेक अरू कुरामा गर्व गर्ने छैन। I don't make a complaint in my weakness or in my sufferings. मेरो दुःख कष्ट र कमजोरीमा म कुनै गुनासो गर्दिन, But I glory in my sickness. I glory in my weakness. रोगमा मेरो दुर्बलतामा म परमेश्वरलाई महिमा दिन्छु। Chosen people of God will have that attitude. परमेश्वरद्वारा चुनिएका मानिसहरूसँग त्यस्तो धारणा हुन्छ। That's the second degree. यो चाहिँ दोस्रो तह हो। First degree is पहिलो तह चाहिँ people who are called. जो मानिसहरू बोलाइएका छन्। If you are chosen by God, you will be willing to suffer for Christ. यदि तपाईहरु परमेश्वरद्वारा चुनिनु भएको छ भने ख्रीष्टको लागि दुःख पनि सहन तयार। They that are with Christ are called, chosen and faithful. ख्रीष्टमा जो जति छन् उनीहरू बोलाएका, चुनिएका र विश्वासयोग्य हुन्। So if a pastor comes to you for prayer, that means you are still in the called out groups. यदि पास्टर तपाईको प्रार्थनाको निम्ति आउँछ भन्नुको मतलब अझै पनि तपाई बोलाइएको समूहमा हुनुहुन्छ। But when I pray to God, Lord, brother Mitra is suffering sickness, thank you for bringing into the chosen group of people. तर जब Give him grace. अनि जब म ब्रदर मित्र बिरामी छ परमेश्वरलाई धन्यवाद दिन्छु, त्यो बेलामा चाहिँ परमेश्वरले उहाँलाई अनुग्रह दिनुभयो र दोस्रो समूहमा ल्याउनुहोस् भन्ने म चाहन्छु। Paul prayed for his sickness. पावलले आफ्नो रोगको लागि प्रार्थना गर्यो। Sickness was like a thorn, उसको रोग एउटा काँडा जस्तो थियो, always pricking him. सधैँ उसलाई घोचिरहन्थ्यो। 3 times he prayed. उसले 3 पटक प्रार्थना गर्यो। What did God say? परमेश्वरले के भन्नुभयो? My grace is sufficient for you. मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ। He was a chosen vessel, किनभने यो एउटा चुनिएको भाँडो थियो, not just a called vessel. केवल बोलाइएको भाँडो मात्र होइन। Chosen vessel must suffer great things for God, not small things for God. अनि चुनिएको भाँडोले परमेश्वरको निम्ति ठुला ठुला चिज सहनुपर्छ, सानो मात्र होइन। Paul says, त्यसकारण पावलले भन्दछ, whatever was left behind in the suffering of Jesus, येशूको कष्टमा जे जति कुरा बाँकी रह्यो, I want to bear it in my body. म त्यो कुरा मेरो आफ्नै शरीरमा सहन चाहन्छु। Why he said it? उहाँले त्यो किन भन्नुभयो? He was a chosen vessel. किनभने उहाँ चुनिएको भाँडो हुनुहुन्छ। All the chosen vessels in the church, shout on hallelujah. मण्डलीमा भएका सबै चुनिएका भाँडाहरूले हालेलुया भन्नुहोस्। Be willing to suffer for Jesus ख्रीष्ट येशूको लागि कष्ट सहन तयार हुनुहोस् and stand for the truth. र सत्यताको निम्ति खडा हुनुहोस्। About Jesus, Bible says, Philippians 2nd chapter, अनि येशूको विषयमा जुन फिलिप्पी 2 अध्यायमा बाइबलले भन्दछ, he became obedient even unto the death of the cross. उहाँ चाहिँ क्रुसको मृत्युसम्म नै आज्ञाकारी बन्नुभयो। That means he was willing to obey in suffering. त्यसको अर्थ उहाँ चाहिँ कष्ट सहन पनि उहाँ इच्छुक हुनुभयो। Therefore, त्यसै कारण God the Father lifted him far above all heavens. परमेश्वर पिताले उहाँलाई सारा स्वर्गहरूभन्दा पनि माथि उच्च पार्नुभयो। God is not unrighteous. परमेश्वर अधर्मी हुनुहुन्न। When he permits suffering, जब उहाँले कष्ट आउन दिनुहुन्छ, when you bear the suffering, जब हामी कष्टलाई सहन्छौँ, there is going to be a lifting up in your life. Read तब तपाईको जीवनमा तपाईँ उच्च पारिनुहुनेछ। 7 and 8, read. Philippians 2.
And being found in fashion as a man, he humbled himself and became obedient unto death, even the death of the cross. अनि मानिस जस्तो रूपमा प्रकट भएर उहाँले आफूले नम्र तुल्याउनु भयो र मृत्युसम्म क्रुसको मृत्युसम्म आज्ञाकारी हुनुभयो। Because he was a chosen vessel. किनभने उहाँ चुनिएको भाँडा God has chosen him to be his son. परमेश्वरले उहाँलाई आफ्नो पुत्र बन्न चुन्नुभयो। Therefore, यसै कारण next verse. Wherefore God also hath highly exalted him, and given him a name which is above every name. यसै कारण परमेश्वरले पनि उहाँलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाम दिनुभयो जो हरेक नाम भन्दा उच्च छ। See, when you suffer, जब हामी कष्ट सहन्छौँ God doesn't deliberately allow you to suffer. परमेश्वरले तपाईलाई जानी जानी दुःख दिनुभएको होइन। He wants to lift you far above all other तर nations. उहाँले तपाईलाई सारा जातिहरूभन्दा पनि माथि उच्च पार्न चाहनुहुन्छ। You are losing that. तपाईले त्यो कुरा पनि गुमाउनु। So should I pray for your suffering or should I pray for your healing? Now tell me. अब तपाईँ दुःख पाउन् भनेर मैले प्रार्थना गरौँ कि तपाईँ निको होस् भनेर म प्रार्थना गरौँ। My point to say is, we never came here to earn anything. मैले भन्न खोजेको कुरा चाहिँ के हो भने यहाँ केही चिज कमाउन हामी आएका छैनौँ। But we are so glad, we are happy doing the ministry. तर हामी एकदम खुसी छौँ, हर्षसहित सेवाकार्य गर्दै अहिले। Children of God must always be willing to suffer, that you may be chosen, that God may raise you up far above all heavens. परमेश्वरका जनहरू सधैँभरि कष्ट सहनको निम्ति तपाईँ तयार रहनुपर्छ ताकि तपाईँ चुनिनु भएर सारा स्वर्गहरूभन्दा माथि उच्च पार्न। There is no crown without suffering. कष्ट बिना त्यहाँ कुनै मुकुट छैन। So, yeah, true children of God who are chosen by God, they will always be willing to go to any part of the world and be a witness to the name of Jesus and be willing to suffer for Christ. त्यसकारण परमेश्वरद्वारा चुनेका मानिसहरू उनीहरू संसारको जुनसुकै पनि ठाउँमा जान ख्रीष्टको निम्ति कष्ट सहन र ख्रीष्टको साक्षी बन्न उहाँहरू तयार हुनुहुन्छ। Therefore, God said we are a chosen group of people. त्यसकारण परमेश्वरले भन्नुभएको छ कि हामीहरू एउटा चुनिएका समूहका मानिसहरू हौं। We are not ordinary people. हामी साधारण मानिसहरू We are great people. हामी महान व्यक्तिहरू हौं। Holy nation, पवित्र जाति, royal priesthood, राजकीय पुजारी, peculiar people, विशेष जाति, high above all nations, सारा जातिहरूभन्दा उच्च, chosen generation. चुनिएको वंश। What and what title God has given you, you are unaware of it. परमेश्वरले तपाईलाई यस्तो कतिवटा शीर्षक दिनुभएको छ तर तपाईलाई थाहै छैन। Without knowing all these truths, you say God has never done to that to me and I never given this to me. यी सबै सत्यतालाई नजानिकन तपाईँ भन्नुहुन्छ परमेश्वरले मलाई यस्तो गर्नु भएन त्यस्तो गर्नु भएन। I left my religion, I left my house, I came to serve God, nothing is done. मेरो घर छोडे धर्म छोडे परमेश्वरको सेवा गर्न आए तर मलाई केही भएन। My son, all what I have, everything is for you. परमेश्वर भन्नुहुन्छ मसँग जे छ त्यो सबै तिम्रै हो। Whatever God has prepared for you in heaven, everything is for you. परमेश्वरले स्वर्गमा तपाईको निम्ति जे चिज तयार गर्नुभएको छ Bible says, eye has not seen, बाइबलले भन्दछ आँखाले nor ear heard, कानले नसुनेका neither hath entered the heart of man र मानिसको मनमा नपसेका what God has prepared for those who love him and serve him. परमेश्वरले उहाँकोलाई प्रेम गर्ने र उहाँको सेवा गर्नेको निम्ति यस्तो चीज तयार पार्नुभएको छ। So your only challenge in life should be nothing should separate you from the love of God. त्यसकारण तपाईको जीवनको एउटा चुनौती के हुनुपर्छ भने तपाईले कुनै पनि चीजले परमेश्वरको प्रेमबाट अलग नगर्नु। In the New Testament and in the Old Testament, पुरानो करारमा र नयाँ करारमा to bring us all into these 5 groups, हामीलाई or to give us a title in these 5 ways, हामीलाई यी पाँचवटा नामहरू अथवा त्यो शीर्षकहरू दिनलाई God has made a covenant with us. परमेश्वरले हामीसँग एउटा बाचा बाँध्नु भएको छ। Yes, what is our covenant? त्यो बाचा के हो? Read Exodus chapter 24, प्रस्थान 24 को verses 3, 7 and 8. 3, 7 र 8। How God made you your own people, his own people. तपाईले उहाँको आफ्नै मानिस कसरी बनाउनु भयो? With the covenant he made. उहाँले त्यो बाचा बाँधेर बनाउनु भयो। A boy and a girl are made husband and wife. How? एउटा केटाले केटीलाई श्रीमान श्रीमती कसरी बनाइन्छ? How? कसरी? With a covenant they make before God. उनीहरूले परमेश्वरको सामु एउटा बाचा बाँधेर। Right. So God has taken us to be his own people with a covenant. त्यसकारण परमेश्वरले पनि हामीलाई बाचा बाँधेर उहाँको आफ्नै मानिस बनाउनु भएको छ। The covenant is made with blood. त्यो बाचा चाहिँ रगत सहित बनाइएको छ। Why blood? किन रगत? There is life in the blood. किनभने रगतमा जीवन छ। With the blood he made the covenant. That means with this life he made the covenant. त्यसकारण रगत सहित उहाँले बाचा बाँध्नु भयो अर्थात् उहाँले आफ्नो जीवन दिएर बाचा बाँध्नु भयो। Read verse 3. 3 पद पढ्नुहोस्। And Moses came and told the people all the words of the Lord and all the judgments, and all the people answered with one voice and said, All the words which the Lord hath said will we do. तब मोसा आएर परमप्रभुका सबै वचनहरू र सबै नियमहरू मानिसहरूलाई बताए अनि सबै मानिसहरूले एउटै स्वरमा जवाफ दिएर भने परमप्रभुले भन्नुभएको सबै वचनहरू हामी गर्नेछौँ।
Whatever words God has spoken to us, we will keep it. That is the covenant. परमेश्वरले हामीसँग भन्नुभएको सबै वचनहरू हामी पूरा गर्नेछौँ, यो नै वाचा थियो। Moses went to the mountain. मोसा माथि पर्वतमा उभियो। 40 days and nights he was with God. ऊ परमेश्वरसँग 40 दिन 40 रात रह्यो। God gave him 10 commandments. परमेश्वरले उनलाई 10 आज्ञा दिनुभयो। When Moses, he never got the counsel of God from a shop or from any other book. मोसाले कुनै किताब अथवा पसलबाट परमेश्वरको सल्लाह पाएको होइन। Without eating and drinking, he was with God 40 days and 40 nights on the mountain. नखाइकन नपिइकन परमेश्वरसँग त्यस डाँडामा उनी 40 दिन 40 रातसम्म रहे। When he came down, जब उनी तल ओर्लिएर आए, God gave him the 10 commandments written on 2 tables of stone. परमेश्वरले उनलाई ढुङ्गाको दुईवटा पाटीमा लेखेको 10 आज्ञाहरू दिनुभयो। He read the whole thing in the audience of the people. ती सबै चीजहरू सबै मानिसहरूको सामु पढे। What did people say? मानिसहरूले के भने? Whatever God has spoken to us through Moses, मोसाद्वारा परमेश्वरले हामीसँग जे जति बोल्नुभएको they honored God, they honored Moses, the servant of God. उनीहरूले परमेश्वर र परमेश्वरको दास मोसालाई पनि आदर गरे। In New Jerusalem, is built upon the foundation of 12 stones. नयाँ यरुशलेम चाहिँ 12 वटा जगको ढुङ्गामाथि बसालिएको छ। What are the 12 stones? त्यो 12 ढुङ्गाहरू के हुन्? Apostolic ministry. प्रेरित सेवकाई। Without the servants of God, you cannot go to heaven. परमेश्वरको सेवकहरू बिना तपाईं स्वर्ग जान सक्नुहुन्न। Don't think that you are living a very holy life, you can go through the bypass. तपाईं पवित्र जीवन बिताएकोले अर्कै बाटो जान सक्छ भनेर नसोच्नु। There is only one way to heaven. स्वर्ग जाने एउटै मात्र बाटो छ। That is through Christ and through the servants of God. ख्रीष्टद्वारा र परमेश्वरको सेवकहरूद्वारा। Christ the cornerstone, the apostles the foundation stone. ख्रीष्ट चाहिँ कुनै ढुङ्गो र प्रेरितहरू चाहिँ जगको ढुङ्गो। There. Whatever you say, तपाईले जे भन्नुहुन्छ, we will keep all those commandments. ती सबै आज्ञाहरू हामी पालन गर्नेछौँ। Whenever God gives a message, जब जब परमेश्वरले कुनै सन्देश as obedient children of God, एउटा आज्ञाकारी परमेश्वरको सन्तान भएर what must you say? तपाईले के भन्नुपर्छ? Lord, whatever you spoke to us through your servant, प्रभु तपाईको दासद्वारा तपाईले हामीसँग जे जति कुराहरू भन्नुभयो, we will observe to keep all those commandments. ती सबै आज्ञाहरू हामी पालन गर्नेछौँ। Right. Then Moses killed an animal. अब मूसाले एउटा जनावरलाई मारे, He took the blood, उनले रगत लिए he sprinkled it upon the people, र मानिसहरूमाथि छर्किदिए and he said, र उनले भने, this blood will bear witness to your statement. अब यो रगत चाहिँ तिम्रो भनाइको लागि चाहिँ एउटा साक्षी बन्नेछ। In the 7th and 8th verses he says, 7 र 8 पदमा उहाँले भन्नुहुन्छ, he took the blood and sprinkled it upon them. उनले रगत लिएर उनीहरूमाथि छर्किदिए। You made this covenant with God. तिमीहरूले यो वाचा परमेश्वरसँग बाँध्यौ। This blood is witness. अब यो रगत चाहिँ यसको साक्षी हो। When you break this covenant, जब यस करारलाई वाचालाई चाहिँ तोड्छौ, you will become blood guilty. तब तिमीले यस रगतको दोषी बन्नेछौ। Understand me? बुझ्नुभयो? Don't break the covenant that you made with God. Whatever the reasons. परमेश्वरसँग बाध्य भएको वाचालाई कुनै पनि कारणवश पनि तपाईले नतोड्नुहोस्। In all circumstances you must stand with Jesus. हरेक परिस्थितिमा येशूसँग तपाईँ उभिनुपर्छ। Now, after you married, तपाईको विवाह भएपछि how many problems come to the family? परिवारमा कति समस्या आए? Malachi 2:14 says you cannot simply leave her like that. मलाकी 2:14 ले भन्दछ हामी यतिकै छोडेर जान सक्दैनौँ। Similarly, यस्तै गरी you got joined to the Lord with the covenant. तपाई वाचा बाँधेर प्रभुसँग मिसिनु भएको छ। Jeremiah 50:5 says you should not forget their covenant. यिर्मया 50:5 ले भन्दछ हामीले त्यो वाचालाई बिर्सनु हुँदैन। Right. They shall ask the way to Zion with their faces thitherward, saying, Come and let us join ourselves to the Lord in a perpetual covenant that shall not be forgotten. तिनीहरूले आफ्ना मुखहरू सियोनतिर फर्काएर यसो भन्दै सियोनको बाटो सोध्नेछन्, आओ हामी एउटा सदा रहिरहने बाचा जो कहिले बिर्सिने छैन बाँधेर परमप्रभुसँग आफ्नो सम्बन्ध जोडौं। Ask the way to Zion. How can I go to Zion? सियोनको बाटो सोध्नुहोस् हामी कसरी सियोन पुग्न सक्छौं? आओ हामी एउटा सदा रहिरहने बाचा जो कहिले बिर्सिने छैन बाँधेर परमप्रभुसँग Come, आफ्नो let's all सम्बन्ध make a जोडौं। covenant with God to go to Zion. हामी सबैजना सियोन जानको निम्ति प्रभुसँग वाचा बाँधौं। That covenant should not be forgotten. त्यो वाचा कहिले बिर्सिने छैन। Not the question of breaking, but even you are not supposed to forget it. त्यो वाचा तोड्ने मात्र हैन तर त्यसलाई बिर्सनुसम्म पनि हुँदैन। Only those people will be raptured when Jesus comes, as we read in Psalms 50:5. भजन सङ्ग्रह 50:5 मा पढे चाहिँ त्यस्ता व्यक्तिहरू मात्र प्रभुको आगमनमा उहाँसँग उठाइलो। When Jesus comes, जब येशू आउनुहुन्छ, he will send his angels उहाँले आफ्नो स्वर्गदूतहरू पठाउनुहुन्छ and he will tell them, उहाँले तिनीहरूलाई भन्नुहुन्छ, gather all the saints सबै सन्तहरूलाई भेला गर who have made a covenant with me. जसले मसँग वाचा बाँधेको छ। So never break or forget the covenant that you made with God, which made you to join yourself to him. त्यसकारण जुन वाचा बाँधेर तपाईँ प्रभुसँग मिल्नुभयो त्यो वाचालाई तपाईले कहिले पनि नभुल्नुहोस्। If you are a married person,
take care of your husband, यदि तपाईँ विवाहित व्यक्ति हुनुहुन्छ भने आफ्नो श्रीमानको हेरचाह गर्नुहोस्, take care of your children. आफ्नो छोराछोरीको हेरचाह गर्नुहोस्। If a person cannot run his family, how can he take charge of the house of God? Bible says. यदि कुनै व्यक्तिले परिवारको त हेरचाह गर्न सक्दैन भने कसरी मण्डली चलाउन सक्छ भनेर बाइबलले भन्छ। Not possible. यो सम्भव छैन। You can serve the saints, you cannot serve God. तपाईले सन्तहरूको सेवा गर्न सक्नुहुन्छ तर परमेश्वरको गर्न सक्नुहुन्न। Never forget the covenant that you made. तपाईले बाँध्नु भएको वाचालाई कहिले नभुल्नुहोस्। To leave God or leave your husband and wife. तपाईको परमेश्वरलाई छोड्ने अथवा श्रीमान श्रीमतीलाई छोड्ने। Never try to separate yourself from your families. कहिले पनि आफूलाई परिवारबाट अलग पार्ने प्रयास नगर्नुहोस्। What was the covenant you made? तपाईले बाँध्नु भएको वाचा के हो? In prosperity and poverty, I'll take care. अनि दुःखमा सुखमा म हेरचाह गर्नेछु। At the time of ignorance, God will forgive. अज्ञानताको समय परमेश्वरले क्षमा गर्नुहुन्छ। All the families must live in the fear of God. सबै परिवार परमेश्वरको डरमा बाँच्नुपर्छ। Husband must fear God, wife also must fear God. श्रीमानले पनि परमेश्वरको डर मान्नुपर्छ, श्रीमतीले पनि। No divorce is permitted in Bible. बाइबलमा कहीँ पनि सम्बन्ध विच्छेदलाई अनुमति दिएको छैन। Right, these are all strong meat, which you need to eat now. यी सबै खटिलो खानेकुराहरू हुन् जुन अहिले हामीले खानु जरुरी छ। Strong meat is necessary for those who are exercised in it. Hebrews 5, verse 12 and 14. हिब्रू 5 को 12 र 14 मा। For when for the time ye ought to be teachers, ye have need that one teach you again, which be the first principles of the oracles of God, and are become such as have need of milk, and not of strong meat. But strong meat belongeth to them that are of full age, even those who by reason of use have their senses exercised to discern both good and evil. किनकि समय अनुसार त तिमीहरू गुरु भइसक्नु पर्ने थियो, तर परमेश्वरका वचनहरूका सुरुका शिक्षाहरू पो फेरि तिमीहरूलाई सिकाउन तिमीहरूलाई खाँचो छ। अनि तिमीहरू यस्ता भएका छौ जसलाई खदिलो खानेकुरा होइन तर दूध चाहिन्छ। तर खदिलो खानेकुरा पुरा बढेका मानिसहरूका निम्ति हो, जसका ज्ञानेन्द्रियहरू काममा परिपरिकन दुवै असल र खराब खुट्याउनका निम्ति अभ्यस्त भएका हुन्छन्। Otherwise, your soul can never become sound, नत्र भने never strong. प्राण चाहिँ तन्दुरुस्त बन्न सक्दैन। As we grow further, जसरी हामी हुर्कदै जाँदा our achievement should be somehow when Jesus comes, we must be fond of him. हाम्रो उपलब्धि भनेको हामी जसरी भए पनि येशू आउनुहुँदा उहाँसँग हामी भेटिनुपर्छ। For that, all these teachings and knowledge is very, very necessary. त्यसको लागि यी सबै शिक्षा र ज्ञानहरू अति आवश्यक छन्। Shall we close our हामी eyes? सबैजना आफ्नो आँखा बन्द गरौँ। We are a group of people, हामी एक समूहका मानिसहरू हौँ, great people, महान व्यक्तिहरू, peculiar people, विशेष जाति, holy nation. पवित्र जाति, The nation that is above all other nations. अरू सबै जातिहरूभन्दा पनि उच्च जाति। Yes. God wants to make us all to be very great as chosen people of God. परमेश्वरले हामीलाई उहाँको चुनेका मानिसहरू जै गरी सबैभन्दा महान बनाउन चाहनुहुन्छ। For our soul, हाम्रो प्राणको लागि, that it may become very strong, ताकि हामी एकदम बलियो बन्न, we need strong meat. हामीलाई खदिलो खानेकुरा चाहिन्छ। Don't say the doctrine is very hard. सिद्धान्त एकदम गाह्रो छ नभन्नुहोस्। Don't think pastor's teaching is very difficult. पास्टरको शिक्षा एकदम कठिन छ नभन्नुहोस्। If you think like that, it will help, it will make you to backslide. यदि यसरी सोच्यो भने यसले हामीलाई पछि हटाउँछ। But for my soul to be made perfect, तर मेरो प्राण सिद्ध बन्नको लागि this doctrine is very, very necessary. यो सिद्धान्त अति नै आवश्यक छ। Yes. Otherwise, your soul can never put on strength. नत्र भने हाम्रो प्राणले बल धारण गर्न सक्दैन। In small, small trials, you will be shattered. सानो सानो प्रार्थनामा नै हामी यताउता हल्लिन्छौँ। Therefore, the Spirit of God is giving you strong meat. त्यसै कारण परमेश्वरको आत्माले तपाईँलाई बलियो खानेकुरा दिँदैछ। God's law is very strict. परमेश्वरको नियम एकदम कडा छ। God's teaching will be very hard. परमेश्वरको शिक्षा कठोर छ। Here, Paul says to Titus in 2nd chapter, 1st verse, पावलले तीतसलाई दोस्रो अध्यायको पहिलो पदमा भन्दछन्, teach sound doctrine to the church. मण्डलीलाई असल सिद्धान्तहरू सिकाऊ, The people of God may be made perfect. ताकि परमेश्वरका जनहरू सिद्ध बनिन सकुन्। Only a perfect group of saints will be caught up when Jesus comes. सिद्ध पारिएका संस्कार मात्र येशू आउनुहुँदा उठाइ लगिनेछन्। God makes us all a great nation when we keep all God-given commandments. परमेश्वरले दिनुभएको सबै आज्ञाहरू पालन गर्यो भने परमेश्वरले हामीलाई महान जाति बनाउनुहुन्छ। In the New Testament, we have entered into a covenant with Jesus by His own blood. नयाँ करारमा येशूकै रगतद्वारा उहाँसँग हामीले वाचा बाँधेका छौँ। If you break that covenant, यदि त्यो वाचालाई हामीले तोड्यौँ भने you will be guilty of the blood of Jesus. हामी येशूको रगतको दोषी ठहरिनेछौँ। So we need to fear that law. त्यसै कारण त्यस नियमसँग हामी डराउनु पर्छ। Everybody make a new decision. सबैजनाले नयाँ निर्णय गर्नु। Lord, we thank you for making us understand who we are before you. प्रभु तपाईको सामु हामी को रहेछौँ भनेर हामीलाई बुझाउनु भयो। We are not ordinary people. हामी साधारण मानिस, We are not worldly people. हामी संसारिक मानिसहरू होइनौँ। We are not demonic people. हामी शैतानिक मानिसहरू पनि Oh, we are a chosen group of people chosen by you to be yours.
हामी एउटा चुनिएका समूहका मानिसहरू हौ, तपाईकै बन्नको निम्ति तपाईद्वारा चुनिएको। We are a holy nation. हामी पवित्र जाति We हौ, are a royal priesthood. हामी राजकीय पुजारी हौ। Oh, we have warned you by a covenant, Lord. हे प्रभु, वाचा बाँधेर हामीले तपाईलाई प्राप्त गरेका छौँ। Help us to live a separated life. हामीले अलग्गीको जीवन बिताउन सहायता गर्नुहोस्। The Jews in Persia, they never compromised with the Persians. पर्सियामा भएका यहुदीहरूले कहिले पनि पर्सियाका मानिसहरूसँग सम्झौता गरेनन्। They lived by a diverse law which God had given them. परमेश्वरले उनीहरूलाई दिनुभएका विभिन्न विधि विधान अनुसार जीवन बिताए। Let's make up our mind. हामी हाम्रो मनमा Whatever that will happen in my life, मेरो जीवनमा जेसुकै भए पनि Lord, I will never break the covenant. प्रभु, म वाचालाई कहिले तोड्दिनँ। I will never forget the covenant. यस वाचालाई म कहिले बिर्सदिनँ। Very soon you'll come to take away those saints who have made a covenant with you by sacrifice. बलिदान चढाएर तपाईसँग वाचा बाँध्ने सन्तहरूलाई लिनको निम्ति तपाईँ छिटै आउँदै हुनुहुन्छ। Brother, sister, you also must be found in that group. दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू पनि त्यस समूहमा पाइनुपर्छ। Therefore we are serving you. त्यसै कारण हामी तपाईँको सेवा गरिरहेका छौँ। Therefore we are teaching you. त्यसै कारण हामी तपाईँलाई सिकाइरहेका छौँ। Therefore the Spirit of God is encouraging you. त्यसै कारण परमेश्वरको आत्माले तपाईँलाई हौसला दिइरहेको छ। Make a new decision. नयाँ निर्णय गर्नुहोस्। Until the Lord comes, प्रभु नआउन्जेलसम्म nothing should separate you from the love of God. कुनै पनि चिजले परमेश्वरको प्रेमदेखि तपाईँलाई अलग गर्नु हुँदैन। Eye has not seen, आँखाले नदेखेका, nor ear heard, कानले नसुनेका, neither will enter to the heart of man मानिसको मनमा पनि नपसेका, what God has prepared for you in heaven. परमेश्वरले तपाईँको निम्ति स्वर्गमा यस्तो चिज तयार गर्नु। Continue to love Jesus. यीशुलाई प्रेम गरिरहनुहोस्। The commandments of God are not grievous for those who love Him. अनि परमेश्वरलाई प्रेम गर्नेहरूको निम्ति परमेश्वरको वाचाहरू चाहिँ दुखित तुल्याउने हुँदैन। The God may fill our heart with great love. Once again, let's praise God. परमेश्वरले हामी सबैको हृदयलाई उहाँको महान प्रेमले फेरि एकचोटि भरिदिउन् भनेर उहाँलाई प्रशंसा चढाउँ। Praise the Lord, praise the Lord. Now may the grace of our Lord and Savior Jesus Christ, the love of the Father and the fellowship of the Holy Spirit rest and abide with us all now and until Jesus returns in glory. Hallelujah.